परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज फेरि पनि परमेश्वर तपाईँको नजिक, तपाईँ परमेश्वरको नजिक प्रभु, आज तपाईँ परमेश्वरले जुन कुराहरू बोल्नु भयो, जुन कुराहरू दिनुभएको छ, त्यो कुराहरू तपाईँ परमेश्वरको दास दासी, तपाईँ परमेश्वरको जनहरूको माझमा बोल्न गइरहेको छु। प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँ परमेश्वर बोल्नुहोस्। तपाईँ परमेश्वर बोल्नुहोस्। यही प्रार्थना गर्दछु। म बोल्दाखेरि प्रभु आज कतिवटा समय मेरो ज्ञान, मेरो बुद्धि, मेरो विवेक म आफैले बोली पठाउँछु होला, त्यो कुरा सबैलाई म रद्द गर्न चाहन्छु यस घडी। र तपाईँ परमेश्वरमा म सबै कुरा समर्पण गर्न चाहन्छु। तपाईँ परमेश्वर बोल्नुहोस् प्रभु। देख्दाखेरि म आफू यहाँ खडा भएको जस्तो देखिरहेको छु, तर मेरो बोली, मेरो वचनमा तपाईँ परमेश्वर रहनुहोस्, ताकि प्रभु आज तपाईँ परमेश्वर स्वयं नै प्रभु आज के गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ आज मानिसहरूलाई, तपाईँले त्यो कुराहरू बोल्नुहोस्। म यही प्रार्थना गर्दछु। धन्यवाद छ। सारा महिमा, सारा आदर, सारा भक्ति, इज्जत तपाईँ परमेश्वरलाई, येशू प्रभुको नाममा। आमेन। हामी वचनमा जानुभन्दा अगाडि एउटा पदलाई पढिहाल्नेछौँ। अनि म यो पद पढ्नको लागि चाहिँ हाम्रो जेम्स लोहुनी उहाँलाई दिनु पर्यो, उहाँले पढिदिनु हुनेछ। लुका 11:28 तपाईँले पढिदिनुहोस्, त्यसपछि हामी वचनमा अगाडि जानेछौँ। ल, हाम्रो जेम्स लोहुनी तपाईँले पढिदिनुहोस् है त। लुका 11:28। लुका 11:28। तर उहाँले भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। हालेलुया, हालेलुया। हामीले यहाँ वचनमा हेर्दै थियौँ, तिनीहरू धन्यको हुन् जसले वचन सुन्छ अनि र पालन गर्छ। अनि कतिवटा समय सन्डे स्कुलमा पनि हामीले यो गीत सुनिरहेको हुन्छौँ। धन्य त्यो व्यक्ति जसले चाहिँ परमेश्वरको वचन सुन्ने व्यक्ति के हुन्छ, खुसी हुन्छ। हालेलुया। अनि हामी यसरी वचन सुनिरहेको हुन्छौँ। कतिवटा समय मेरो बानी पहिला कस्तो थियो भने म आफू पनि वचन नपढ्ने अनि वचन पनि नसुन्ने, अनि अरूले बोल्दाखेरि चाहिँ कति धेरै आशिषित व्यक्ति भनेर त्यो संज्ञा दिन्थ्यो म आफैले। तर पछिबाट अहिले बुझ्दै जाँदाखेरि किन त भन्दाखेरि आफूले वचन पनि पढेको छैन अनि वचन पनि सुनेको छैन, अनि अरूले बोल्दाखेरि जुनै पनि आशिषित लाग्छ। किन भन्दाखेरि वचनले भन्दछ वचन चाहिँ सुन्नु पर्यो हामीले। हालेलुया। वचन सुन्नु पर्यो। हाम्रो यो दुइटै बानीहरूलाई बिस्तारै परमेश्वरले दिनानुदिन हामीलाई घटाउँदै लिएर जाँदै हुनुहुन्छ। किन भन्दाखेरि हामी उहाँको मार्गतिर बढ्दै गइरहेको छौँ। आमेन। हामीलाई प्रभुले उहाँको राज्यतिर हामीलाई ठेल्दै हुनुहुन्छ, हामीलाई तान्दै हुनुहुन्छ। त्यसैले यो कुराहरू हामी कतिवटा समय बुझ्दैन थियौँ, अब बुझ्दै आइरहेको छौँ। आमेन। हालेलुया। अनि वचनमा म फेरि पनि जानुभन्दा अगाडि एउटा प्रश्न म तपाईँहरूको माझमा छोड्न चाहन्छु। तपाईँहरू कतिजनालाई यो एकदमै निष्फिक्री साथ, एकदमै म चाहिँ कन्फिडेन्टली भन्न सक्नुहुन्छ म चाहिँ बाँचेको छु, म बचाइएको छु? तपाईँहरूले हात उठाउन सक्नुहुन्छ। कतिजना तपाईँहरू सहमत हुनुहुन्छ म बाँचेको छु येशू ख्रीष्टमा भनेर? हालेलुया, हालेलुया। यदि कन्फ्युजन छ भने आज त्यो कन्फ्युजन हटेर जानेछ, किनभने हामी साँच्चै नै येशू ख्रीष्टमा चाहिँ बचाइएको छौँ, हामी बाँचेको छौँ। हालेलुया। एउटा कोटेसन पढेर म तपाईँहरूको माझमा वचनलाई अगाडि बढाउनेछु। गल्ती नगर्ने कुनै व्यक्ति हुँदैन। संसारमा कुनै एक त्यस्तो व्यक्ति छैन जसले गल्ती गरेको छैन, तर धेरै कम मात्र त्यस्तो व्यक्ति छन् जसले आफ्नो गल्तीलाई स्वीकार्छन्। र अर्को सबैभन्दा मुख्य कुरा, जसले त्यो गल्तीलाई स्वीकार्छ त्यो व्यक्ति चाहिँ आशिषित हुन्छ। हालेलुया, हालेलुया। तपाईँहरूलाई आजको वचनको सेवाकाईमा म स्वागत गर्न चाहन्छु। आजको वचनको शीर्षक छ बुवाको हृदय। बुवाको हृदय कस्तो हुन्छ? बुवाको हृदय है। यो सन्दर्भलाई तपाईँहरूले याद गरिरहनु होला। अहिले बिचमा हामी यसको विषयमा चर्चा गर्नेछौँ, अहिले बिचमा हामी थाहा गर्नेछौँ। अनि योभन्दा अगाडि हामी एउटा कथालाई म तपाईँहरूको माझमा एउटा कथालाई पस्किन चाहेँ। त्यो कथा जब म भन्दै जान्छु तपाईँहरूले बुझ्नुहुन्छ होला। यहाँनिर एउटा छोरा छ, यहाँ एउटा छोरा छ जसको उमेर पुगेको छ, जसको आँखा खुलेको छ, जसको बुद्धि भन्छ हामीले चेत खुलेको छ, समझ खुलेको छ है। हाम्रो साधारण भाषामा भन्ने हो भने उसको ज्ञान खुलेको छ। एउटा छोरा छ, उसले चाहिँ सबै कुरा बुझ्ने भएको छ। आज यहाँ धेरै जवानहरू म देख्दैछु अनि हामी देख्दैछौँ, धेरै जवानहरूको पनि आँखा खुलेको छ। धेरै जवानहरूले बुझ्ने भइसकेको छन्, अब देख्ने भइसकेको छन्। हाम्रो मण्डलीमा पनि धेरै जवानहरू हुनुहुन्छ
धेरैजनाको आँखा खुलेको छ। यहाँ यो छोरा संसारको मोज मजा रमाइलो सबै कुराहरूमा अब बरालिन सुरु गर्छ। त्यो चाहिँ मेरो सबै कुरा हो, त्यो मेरो सबै थोक हो, मेरो डेस्टिनेसन, मेरो गोल त्यो हो। उसलाई चाहिँ संसारको खुसी, संसारको आनन्द भए हुन्थ्यो भन्ने कुरा, त्यो सोच लिएर अगाडि बढ्न खोजिरहेको छ। घरमा होइन, तर आनन्द चाहिँ खुसी, त्यो खुसी चाहिँ बाहिर पाइन्छ। कतिजनालाई त्यस्तो सोच छ होला, म घर परिवारमा खुसी हुन सक्दिनँ तर बाहिर गएर खुसी हुन्छु। यदि तपाईँले त्यस्तो सोच्दै हुनुहुन्छ भने यो वचन तपाईँको निम्ति पनि हो है। अनि यो छोराले त्यही कुरा सोचिरहेको हुन्छ, बाहिर चाहिँ खुसी छ, बाहिर चाहिँ आनन्द छ। अनि त्यो हुँदै त्यो जब उसको हृदयमा त्यो कुरा सोच्यो, उसले त्यो कुरा विचार गर्यो, त्यस पछाडिबाट उसको हृदयमा एउटा, उसको माइन्डमा एउटा कुरा चल्यो र अन्तिममा उसले एउटा निर्णय लिन पुग्यो कि अब चाहिँ म बुवाको सम्पत्ति मागेर केही कुरा लिएर अब म बाहिर निस्किन्छु, अब म स्वतन्त्र हुन चाहन्छु, अब म स्वतन्त्र पक्षी चाहिँ उड्न चाहन्छु। अनि बुवासँग उसले त्यो सम्पत्तिहरू मागेर निस्किएर जान्छ। तपाईँहरूमध्ये धेरै थाहा पाइसक्नुभयो होला मैले कुन कथा जोड्दैछु भनेर। हो, त्यो कथा हो उडन्ते पुत्रको, हराएको छोरा, हराएको छोराको दृष्टान्त। हामी धेरैजनाले धेरैचोटि सुनेको छौँ यो कथालाई है। यहाँनिर त्यो छोराले बाबुको सम्पत्ति, दुईजना छोरा छ, तर त्यो छोराले चाहिँ बाबुको सम्पत्ति लिएर अब म जान्छु, अब म रमाहाट गर्न जान्छु, त्यो कुरालाई लिएर ऊ जान्छ संसारको मोज मजामा, संसारको खुसीमा। बुवासँग सबै कुराहरू, त्यो परिवारमा एउटा शान्ति थियो, तर त्यो शान्ति उसलाई चाहिएको छैन अब, त्यो शान्ति उसलाई मन परेको छैन अब। तर ऊ बाहिरको कुरा, म बाहिरको कुरा, मलाई त्यो कुरा मनपर्छ, मेरो गोल यो हो, मेरो गोल यो हो। हामी त्यो कथा पढ्नलाई, यदि तपाईँहरूलाई थाहा छ छैन है, तपाईँहरूले पढ्न सक्नुहुन्छ लुका 15 अध्याय, लुका 15को 11देखि 31। म त्यो अहिले पढ्दिनँ, तर धेरैजनालाई थाहा छ, थाहा छैन भने तपाईँहरूले पछि पढ्न सक्नुहुन्छ। उसले त्यो कुराहरू सोच्न सुरु गर्छ। तर यो सबै कथा नपढे पनि म यसमा बिचमा चाहिँ लुका 15को 18देखि 22सम्म 4वटा पद चाहिँ म पढ्न लाउनु पर्यो। सालुले यो 4वटा पद, लुका 15को 18देखि 22, 18, 19, 20, 21 र 22, सालुले यो पद पढिदिनुहोस् है त। सबै कथा चाहिँ तपाईँहरूले पछि पढ्नु होला, तर अहिले हामी 18देखि 22सम्म चाहिँ हेर्नेछौँ। म उठेर आफ्नो बुवा कहाँ जान्छु र उहाँलाई भन्नेछु, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरू मध्ये एउटा शरत ल्याउनुहोस्। तब त्यो उठेर आफ्नो बुवा कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बुवाले त्यसलाई देखेर र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। हालेलुया, हालेलुया। यो कथाको सबैभन्दा मुख्य एउटा मुटु चाहिँ यही हो, मुख्य मुटु चाहिँ यही हो। यहाँनिर हामीले धेरै कुराहरू सिक्न सक्छौँ। हेनरी आलेन भन्ने एउटा व्यक्ति हुनुहुन्छ, मैले यो साभार गरेको जीवनको आधी बेरीहरूमा परमेश्वरसँगको घनिष्ठतामा हिँड्नु भन्ने एउटा पुस्तक छ, लाजरस थुलुङज्यूको। उहाँको पुस्तकबाट मैले यो हेनरी आलेन, उहाँको एउटा भनाइलाई हेर्दै थिएँ। त्यो कुराले मलाई छोइरहेको थियो। त्यो कुरामा त्यहाँनिर उहाँले यसरी भन्दै हुनुहुन्थ्यो कि सबै हाम्रा आफ्नै कोसिसहरू भासिने बालुवाहरू हुन्, ख्रीष्ट येशू मात्र मुक्तिको चट्टान हुनुहुन्छ। हालेलुया। उसले आफ्नो कोसिस गर्यो, आफूले गर्यो, तर यहाँनिर हामीले थाहा गर्दैथ्यौँ कि त्यो चाहिँ के भनेको छ, यो चाहिँ भासिने बालुवाहरू मात्रै हो, ख्रीष्ट येशू मात्रै त्यो चट्टान हुनुहुन्छ।
अनि यो 18देखि 22सम्म हामीले हेर्दाखेरि 18देखि 19मा जब तपाईँले हामीले हेर्छौँ भने त्यो छोराले चाहिँ सबैभन्दा सुरुमा चाहिँ के गरेको छ भन्दाखेरि त्यो पदलाई हामीले हेर्दाखेरि उसले पश्चाताप गर्ने अठोट गरेको छ। हालेलुया। उसले पश्चाताप गर्ने अब निश्चय गर्यो। 18 र 19मा तपाईँ र मैले हेर्छौँ भने मैले गल्ती गरेँ, मैले मेरो साँचो आनन्दलाई छोडेर आएँ, मैले मेरो साँचो शान्तिलाई छोडेर आएँ, मेरो घर परिवार मैले त्यो सबै कुरालाई त्यागेर आएँ। तर उसले त्यो कुरालाई पश्चाताप अब त्यो रियलाइज गरेको छ कि उसले चाहिँ पश्चाताप गर्ने अठोट गरेको छ 18 र 19मा आएर। अनि जब तपाईँ र मैले 20मा हेर्छौँ भने त्यहाँनिर अर्को मुख्य कुरा बुवाले त्यहाँनिर भनेको कुरा हामी पाउँछौँ। बुवाले चाहिँ त्यो छोरा टाढै हुँदाखेरि, नजिक आइसके पछाडि छोराले चिनेको छैन, तर टाढै हुँदाखेरि भनेको छ। त्यो टाढै हुँदाखेरि बुवाले चाहिँ मेरो छोरा फर्केर आयो। यो कुराबाट हामी के थाहा पाउँछौँ भने बुवा चाहिँ जहिले पनि दिनरात एउटा झ्यालबाट हुन्छ कि एउटा कुनाबाट हुन्छ कि मेरो छोरा फर्केर आज आउँछ होला, मेरो छोरा फर्केर आज आउँछ होला, त्यो कुरालाई पर्खिरहेको थियो। त्यो पदले हामीलाई त्यो कुरा देखाउँछ। कतिवटा समय हामी त्यो कुरालाई स्किप गरी पठाउँछौँ, तर बुवाको हृदय चाहिँ मेरो छोरा फर्केर आइदियो हुन्थ्यो। त्यो कुरा उसले सोचिरहेको कारणले गर्दाखेरि जब टाढामा थियो त्यो छोरा, त्यतिखेर उसले आफ्नो छोरालाई चिनेको छ। अनि ऊ पर्खेर बसिरहेको कुरा चाहिँ त्यतिखेर पुरा भएको छ। मेरो छोरा अब आयो। हालेलुया। अनि जब त्यो छोरा आयो, उसले त्यहाँनिर गएर चाहिँ अङ्गालो हालेर आफ्नो छोरालाई के गरेको छ, औँठी निकालेर लगाइदिएको छ। त्यहाँनिर हामीले अघि मैले तपाईँहरूलाई भन्दै थिएँ, यो कोटेसनलाई याद गर्नुहोस्, गल्ती नगर्ने कुनै व्यक्ति हुँदैन भनेर। तर जसले गल्तीलाई स्वीकार्छ त्यो व्यक्ति चाहिँ आशिषित हुन्छ। आमेन, आमेन। त्यो छोराले जब त्यो कुरा स्वीकार्ने अठोट गर्यो, अब आएर स्वीकार्यो, त्यस पछाडि बुवाले अझै आशिष दिनुभएको छ। आमेन, हालेलुया। कतिवटा समय हामी बरालिन्छौँ होला, कतिवटा समय हामीलाई त्यो कुरा थाहा हुँदैन, तर जब तपाईँ र मैले अठोट गर्छौँ अनि बुवाको घरमा फेरि फर्किन चाहन्छौँ भने बुवाले तपाईँ र मलाई आशिष दिनलाई अझै पर्खिरहनु भएको छ। धेरैवटा समय हामी यो कुरालाई अहिले हिजो पनि वचनमा पास्टर सोनामले बोल्दै हुनुहुन्थ्यो, अहिलेको जुम सङ्गतिहरू, यो इन्टरनेटको सङ्गतिहरूले गर्दाखेरि धेरैजना विश्वासबाटै टाढा गइरहेको छन्, विश्वासबाटै पर गइरहेको छन्, हटिरहेको छन्। वचनलाई चाहिँ एकदमै फितलो लिइरहेको छन्, वचनको गहिराईलाई एकदमै कमजोरी तरिकाले लिइरहेको छन्। यो समयमा चाहिँ अझै प्रभुमा अगाडि बढ्नुपर्ने थियो, प्रभुमा अझै घुँडा टेकेर कसरी हुन्छ मेरो परमेश्वर, म तपाईँमा फर्केर आउँछु भन्नुपर्ने थियो। तर यो समयमा सबैजना आफ्नो कुरामा लागेको कारणले गर्दाखेरि धेरैजना विश्वासबाटै पर गइरहेको छन्। बुवा अझै पर्खिरहनु भएको छ। याद गर्नु होला, जब तपाईँ र म पश्चाताप गर्ने अठोट गरेर फर्किन्छौँ नि, बुवाले तपाईँ र मलाई त्यो औँठी पहिराउनको लागि पर्खिरहनु भएको छ। हाम्रो आफ्नै सफल हुने कोसिसहरू चाहिँ भासिने बालुवाहरू जस्तै मात्रै हो। आफैले म गर्छु, म मेरो बलले गर्छु, मेरो बुद्धिले गर्छु, मेरो ज्ञानले गर्छु, एकदमै राम्रो कुरा हो। त्यो तपाईँले स्टेप नचाल्नु भनेको होइन, तर तपाईँ र मेरो चट्टान चाहिँ को हुनुहुन्छ? हामी कसमा भर परिरहेको छौँ? सबै थोक तपाईँकै ज्ञान। मेरो श्रीमतीले एउटा कुरा भन्दै थियो अस्ति, त्यो कुराले मलाई धेरै टच गरिरहेको थियो। यहाँनिर उसले यसरी भन्दै थियो कि शैतान चाहिँ एकदमै चलाक छ, तर आफ्नै नजरमा शैतानले सोच्छ म धेरै बाठो छु, मैले येशूलाई क्रुसमा मारिदिएँ, क्रुसमा लगेँ, मैले त्यो क्रुसमा लगेर किल्ला ठोकिदिएँ, भाला रोपिदिएँ, मैले जितेँ भनेर शैतान एकदमै बाठो भयो। तर त्यसलाई थाहा थिएन, त्यो आफ्नै नजरमा मात्रै बाठो थियो। तेस्रो दिनमा येशू प्रभु उठ्नुहुन्छ भन्ने कुरा त्यसलाई थाहा थिएन। हालेलुया, हालेलुया। जब तपाईँ र मैले यो कुरालाई बुझ्छौँ, कोरोना ल्याएर चाहिँ मैले सारा संसारलाई उथल पुथल गरिदिएको छु, शैतानले यो कुरा सोचिरहेको छ होला, तर यो बिचमा धेरै नबाँचिएको आत्माहरू बचिरहेको छ। जसले घुँडा टेकेको थिएन त्यो घुँडा टेकिरहेको छ। तर विडम्बना, आज प्रभुलाई पाएको विश्वास गरेको व्यक्तिहरू परमेश्वरबाट पछाडि सरिरहेको छ। बुवाको हृदयलाई आज तपाईँ र मैले बुझ्न जरुरी छ। यो समयमा हामी कसमा शरण लिइरहेको छौँ? हामी कसमा भर परिरहेको छौँ?
के हामीले हाम्रो अडेस लाउने चट्टानलाई साँच्चै नै चिनेको छौँ? के हामीले हाम्रो बुवाको हृदयलाई साँच्चै नै चिनेको छौँ, बुझेको छौँ? अस्तिदेखि भाइ विशालले एउटा कुरा जोड्दै हुनुहुन्थ्यो, धेरै वचनहरू बोल्नुभयो, तर त्यसमध्येबाट एउटा कुरा शुक्रबार पनि भन्नुभएको थियो, उहाँले हिजो पनि भन्दै हुनुहुन्थ्यो, आज पनि आराधनामा जोड्दै हुनुहुन्थ्यो। यो कुरा धेरै कुराहरू उसले त्यतिखेर बोले तापनि एउटा कुरा चाहिँ एकदमै गहन कुरा गरिरहेको थियो। कतिजनाले ध्यान दिएर सुन्नुभयो, होसेको कुरा उसले जोडिरहेको छ। होसेको कुरा तपाईँ र मैले त्यो होसेको पुस्तकलाई होसे र उसको श्रीमती मात्र भनेर पढ्यौँ भने त्यो बुझ्नलाई कठिन हुन्छ। तर तपाईँ र मैले जब होसे चाहिँ परमेश्वर हुनुहुन्छ र उसको श्रीमती चाहिँ मण्डली हो भन्ने कुरा तपाईँले थाहा गरेर पढ्नुहुन्छ नि, त्यतिखेर थाहा हुन्छ तपाईँलाई होसेको हृदय। यहाँ चाहिँ होसे मात्र होइन, होसे चाहिँ एउटा परमेश्वरको वेट लिएर परमेश्वर आफै भएर त्यो काम गरिरहेको छ होसेले। अनि उसको श्रीमती चाहिँ आज मण्डली हो। म सबै कुरा तपाईँलाई भन्दिनँ, म भाइ विशालले धेरैचोटि जोडिसक्नु भएको छ, तर एउटा कुरा म पढ्न चाहन्छु। होसे 3:1 कसैले पढिदिनुहोस्, भाइ विशाल अथवा हेमाले नै पढिदिनुहोस् ल त्यहाँबाट ल। होसे 3:1 म सबै चाहिँ पढ्दिनँ, तपाईँहरूले हेर्नु होला। होसे 3:1 कसैले पढिदिनुहोस् त त्यहाँबाट। परमप्रभुले मलाई भन्नुभएको, जा भेटी गरेर प्रिय ससुलाई मेरो माया देखा, न त त्यसलाई अर्को पुरुषले माया गर्छ र त्यो व्यभिचारीको त्यसलाई माया गर, जस्तो गरी परमप्रभुले पनि इस्राएलीहरूलाई माया गर्नुहुन्छ। यद्यपि तिनीहरू अन्य देवताहरूतिर लाग्छन् र पवित्र भागका रोटीहरूका मन गर्छन्। हालेलुया, हालेलुया। यहाँ होसेले, परमेश्वरले यहाँ होसेलाई भन्दै हुनुहुन्छ कि जा तेरो श्रीमतीलाई गएर माया देखा, जा तेरो श्रीमतीलाई गएर माया गर। हुन त त्यसले अरूलाई मन पराउँछ, हुन त त्यसले अरू केटालाई पुरुषलाई माया गर्छ, तर पनि तँ गएर माया देखा जसरी परमेश्वरले आफ्नो प्रजालाई माया गर्नुहुन्छ। त्यो व्यभिचारिणी स्त्री, त्यो व्यभिचार गरिएको कुरा सबै कुराहरू थाहा छ होसेलाई, र पनि प्रभुले भन्नुहुन्छ तँ जा अझै प्रेम गर, तँ जा अझै प्रेम गर। आज परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यही प्रेम गर्नुहुन्छ। हामी तपाईँ र म चाहिँ उहाँको, परमेश्वरको वचनले भन्छ कोरिन्थीको पुस्तकमा, हामी चाहिँ उहाँको शरीर, यो शरीर चाहिँ उहाँको मन्दिर हो। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। त्यो हृदय जब तपाईँ र मैले बुझ्छौँ, बुवाको हृदय, उहाँले भन्नुभएको छ हामी पढ्दै जान्छौँ भने त्यो श्रीमती फर्केर आउँछ एक दिन, त्यो श्रीमती फर्केर आउँछ। कतिवटा समय हामी जजमेन्ट गरी पठाउँछौँ, हो हामी मानिसौँ, कतिवटा समय गल्ती हुन्छ, भुल हुन्छ, हामी जज गरिहाल्छौँ, यो व्यक्ति त्यस्तो, यो व्यक्ति त्यस्तो भनेर जज गरिहाल्छौँ। तर प्रभुले यहाँ देखाउँदै हुनुहुन्छ तपाईँ र मलाई, त्यो त्यस्तो गल्ती, त्यसको त्यस्तो ठुलो भुल व्यभिचारै भए तापनि जातिलाई प्रेम गरिराख। बुवाको हृदय। आज हामीले के प्रेम गरिरहेको छौँ? आज हामीले के त्यो हृदयलाई बुझिरहेको छौँ? के हामीले त्यो बुवालाई बुझिरहेको छौँ? एउटा त्यही पुस्तकबाट जर्मनको एउटा गाउँ थियो, त्यो गाउँमा चाहिँ दुईजना दिदी र भाइ स्कुलबाट फर्केर आफ्नो घर जाँदै थिए। घर जाँदै गर्दाखेरि त्यो घर पुग्नको लागि चाहिँ एउटा पहाड थियो बिचमा, त्यो पहाडलाई क्रस गरेर जानु पर्थ्यो। तर अर्को कुरा के थियो भने त्यो पहाडको बिचमा चाहिँ एउटा ट्रेनको बाटो थियो। त्यो ट्रेनको बाटोमा चाहिँ त्यो ट्रेन मात्रै जान र आउनु मिल्थ्यो। त्यो बाटोबाट भएर जाँदाखेरि चाहिँ छिटै पुगिन्थ्यो। अनि त्यो दिदी र भाइ पहाड चढेर जाने कि त्यो ट्रेनको बाटो भएर जाने भन्ने कुरा सोचे उनीहरूले। र एकछिन पछाडि मनन गरेर दिदीले भने कि जाउँ हामी यो ट्रेनकै बाटो भएर जाउँ, ट्रेन आएको छैन, केही हुँदैन, हामी ट्रेन आउनुभन्दा अगाडि क्रस गरिसक्छौँ। अनि दिदी र भाइले त्यो निर्णय बनाएर त्यो पहाडको बिचबाट उनीहरू घरको बाटोतिर लागे। तर जब उनीहरू बिचमा पुगे, त्यो सुरुङको बिचबाट जाँदै गर्दाखेरि ट्रेन रफ्तारमा आउन सुरु गर्यो। ट्रेन जब रफ्तारमा आउन सुरु गर्यो, ट्रेन रफ्तारमा आइसके पछाडिबाट त्यो दिदीले आफ्नो भाइलाई भन्यो अब उपाय केही पनि छैन, अब उपाय केही पनि छैन, त्यो ट्रेनलाई हामीले जित्न सक्दैनौँ। भाइ चट्टानतिर फर्की त्यो आफ्नो हात चाहिँ चट्टानतिर फर्काएर दुईटै हात माथि गरेर चट्टानलाई समातिरहनु। अनि दुईजना दिदी भाइ
त्यो चट्टानमा फर्केर आफ्नो दुइटै हात उठाएर चाहिँ चट्टानतिर फर्के। अनि जब त्यो ट्रेन आयो, त्यो ट्रेन जाँदै गर्दाखेरि उनीहरू नहल्लिकन बसिरहँदाखेरि त्यो ट्रेन पास भयो अनि तिनीहरू त्यहाँबाट बाँच्न सफल भयो। यो कथा पनि तपाईँले त्यही पुस्तकमा पाउनुहुन्छ, लाजरस थुलुङज्यूको। मलाई यो कुराहरूले मैले पढ्दै गर्दाखेरि तपाईँहरूको माझमा लिएर आएको हो। अनि त्यो कुरा जब त्यो चट्टानलाई समातेपछि जब उनीहरूको जीवन त्यहाँ बाँच्न सफल भयो, त्यसबाट हामीलाई के थाहा हुन्छ भने, त्यसबाट हामी के सिक्छौँ भने, जब तपाईँ र मलाई समस्या आउँदाखेरि, त्यो ट्रेन आइरहँदाखेरि समस्या सँगसँगै दौडिने होइन हामी, तर हामी चट्टानमा, हाम्रो आशा चाहिँ चट्टान हुनुहुन्छ, हाम्रो चट्टान चाहिँ येशू हुनुहुन्छ। हामीलाई समस्या आउँदाखेरि चाहिँ हामी येशूलाई पक्रिरहने हो, तर ट्रेनसँगै दौडिरहने होइन। हालेलुया, हालेलुया। हामीलाई जब समस्या आउँछ हामी कहाँ शरण लिन्छौँ? त्यो चट्टानमा। हामी चाहिँ आशा नभएको मान्छे जस्तो अब के गर्ने होला, ला समस्या आयो अब के गर्ने, होइन। हाम्रो चट्टान हुनुहुन्छ, हामीलाई थाहा छ हाम्रो घर कहाँ छ, हामीलाई थाहा छ हामी कहाँ जाँदैछौँ, हामीलाई थाहा छ। त्यही भएर हामी कसमा शरण लिँदैछौँ त्यो हामीलाई थाहा छ। हाम्रो बुवाको हृदय पनि यही कुराले चिन्तित छ। संसारमा धेरै दुःख र कष्ट आउँछ होला तिमीहरूलाई, तर ममा रहो। उहाँ दागको बोट हुनुहुन्छ, हामी हाँगाहरू हौ। जब हामी त्यो दागको बोटमा रहिरहन्छौँ भने कुनै पनि समस्या आउँदैन, फल पनि फलिरहन्छ। तर जब हामी त्यो बोटबाट काटिन्छौँ सबै कुरा हराएर जान्छ। लुका 15:8-10। यहाँ लुका 15:8-10 लेखिएको छ। कुन स्त्री होली जसको दास 10 चाँदीका सिक्का मध्ये एउटा हरायो भने बत्ती बालेर उसले त्यो नपाउँजेल घर ढाकिकन मेहनतसँग खोज्दिनन्। हराएको सिक्का पाएपछि तिनले आफ्नो मित्रहरू र छिमेकीहरूलाई बोलाएर भने, मसँग रमाऊ, किनभने मैले मेरो हराएको सिक्का पाएको छु। म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चाताप गर्ने एकजना पापीको लागि परमेश्वरका स्वर्गदूतहरूका सामुन्ने आनन्द हुन्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। यहाँ हामीले 3वटा पदलाई मात्र पाउँछौँ। यो दृष्टान्तमा 3वटा पदलाई मात्र देख्छौँ। छोटो छ है, तर यो 3वटा पदमा चाहिँ सबैभन्दा मुख्य सन्देश लुकिएको छ। म तपाईँहरूको माझमा यो कुराले ल्याउन चाहन्छु। यहाँनिर सबैभन्दा पहिलो कुरा हामी देख्छौँ सिक्का। त्यो सिक्काको भ्याल्यु चाहिँ कस्तो थियो भने, त्यो समयमा एउटा सिक्का भनेको चाहिँ 1 दिन बराबरको ज्याला हो। त्यो चाहिँ 1 दिन बराबरको ज्याला, दिनभरिको ज्याला। त्यसको चाहिँ त्यो दिनभरि कमाएको आफूले मेहनत गरेको कुरा चाहिँ बल्ल उसले त्यो सिक्का पाउँथ्यो। अथवा त्यो समयमा चाहिँ के पनि हुन्थ्यो भने, जब एउटा स्त्री र पुरुषको विवाह हुन्थ्यो, स्त्रीलाई त्यो पहिराइने, त्यो दिइने त्यो एउटा सौगात स्वरूप चाहिँ दिइने सिक्काहरू त्यस्तो मूल्यको हुन्थ्यो त्यो सौगात चाहिँ। अनि त्यो सिक्का त्यो स्त्रीसँग थियो। त्यो 10वटा सिक्कामध्ये एउटा सिक्का जब हराउँथ्यो, त्यो हराएको छ, त्यो हराएपछि त्यसको भ्याल्यु उसलाई थाहा छ। अनि त्यो भएको कारण उसले त्यो सिक्कालाई यसरी खोजेको छ। त्यहाँनिर येशू ख्रीष्टको मूल्य पनि अमूल्य छ। जब तपाईँ र मैले येशू ख्रीष्टलाई त्यसरी नै खोज्छौँ, त्यो सिक्का जसरी हराएको थियो हामी त्यही तरिकाले खोज्छौँ। अनि जब त्यो येशू त्यहाँनिर त्यो सिक्कालाई भेटाए पछाडिबाट स्त्री खुसी भएको कुरा हामी देख्छौँ। यहाँनिर जब तपाईँ र मैले येशूलाई भेटिसके पछाडि तपाईँ र मेरो आनन्दको सीमा हुँदैन, तपाईँ र मेरो हृदय गदगद हुन्छ, किनभने हामीलाई थाहा छ अब चाहिँ मैले अमूल्य कुरालाई भेटेको छु। दोस्रो कुरा, उसले बत्ती बालेर खोजेको छ त्यो सिक्कालाई। त्यहाँ चाहिँ त्यतिखेर चाहिँ हामीले अहिले बाल्ने खालको बत्ती होइन, टुकी बत्ती है। त्यो सानो बत्ती, त्यसको उज्यालो सानो हुन्छ, तर पनि त्यो उज्यालो सानो भए तापनि जब त्यो कुना कुनामा त्यो टुकी बत्ती लिएर जान्छौँ हामीलाई थाहा छ त्यसको उज्यालो चाहिँ त्यो वरिपरि हुन्छ। उसले त्यसरी खोजेको छ त्यो सिक्कालाई, त्यसरी त्यो कुना कुनामा खोजेको छ। घरको अँध्यारो कुना काप्चामा त्यो सिक्कालाई हेर्नमा त्यो बत्तीले
त्यो स्त्रीलाई सहायता गरेको छ। अनि तपाईँ र मैले बुझ्यौँ भने यो कुरालाई, येशू संसारको ज्योति हुनुहुन्छ। येशू संसारको ज्योति हुनुहुन्छ। त्यो ज्योतिलाई जब तपाईँ र मैले थाहा गर्छौँ, तपाईँ र मैले जब लिन्छौँ, त्यो कुरा चाहिँ हामीले ग्रहण गर्छौँ भने, त्यो ज्योतिलाई हामी बोकेर हिँड्छौँ भने, अनि डाँडाको उपदेश हामीलाई थाहा हुन्छ। हामी चाहिँ पुग्नुपर्छ। नुन र ज्योति भन्ने कुरा अब थाहा हुन्छ हामीलाई। हालेलुया, हालेलुया। तेस्रो कुरा चाहिँ त्यो स्त्रीले त्यहाँनिर लेखेको छ, मेहनतको साथ त्यो स्त्रीले घर बढाएर खोज्दिन र, त्यो घर बढाएर घर सफा गरेर त्यसले त्यो खोज्दिन र। कतिवटा समय हाम्रो बहुमूल्य कुराहरू नि घरहरूको कुना काप्चामा खसेर हराइरहेको बेलामा कतिवटा समय हामी घर सफा गर्दाखेरि यहाँ पो रहेछ भने भेट्छौँ नि। त्यो सफा गर्दाखेरि, त्यो सफा गरिसके पछाडि जब उसले त्यो भेटेको छ नि, त्यो आज तपाईँ र मेरो हृदय चाहिँ कतिवटा त्यो मैला कुराहरूले भरिएको छ भने त्यसलाई चाहिँ सफा गर्नु जरुरी छ। किनभने येशू पवित्र हुनुहुन्छ। पवित्र परमेश्वर अपवित्र थोकहरूलाई घृणा गर्नुहुन्छ। त्यही भएर यो मैला कुरालाई चाहिँ निकाल्नु पर्यो। अनि त्यस पछाडिबाट प्रभु येशूलाई हाम्रो हृदयमा स्वीकार्नु पर्यो, अँगाल्नु पर्यो, उहाँलाई स्वागत गर्नु पर्यो। हालेलुया। अनि चौथो अनि एकदमै इम्पोर्टेन्ट कुरा, यहाँनिर छ नि, त्यो स्त्रीले त्यो सिक्का खोजेको छ, बडाले सफा गरेर पाएको छ हो, अनि त्यो ज्योतिलाई लिएर हिँडेको छ, र अन्तिममा सबैभन्दा मुख्य कुरा चाहिँ त्यो स्त्रीले त्यो सिक्का पाइसके पछाडि घरभित्र लुकेर बसेको छैन। त्यो स्त्री चाहिँ कुदेर बाहिर गई भनेको छ, कुदेर बाहिर गई। अनि त्यस पछाडिबाट त्यसले त्यो कुरालाई आफ्नो छिमेकमा, साथीभाइलाई, मित्रहरूलाई गएर सुनाई, आओ मसँग रमाहट गर भनेको छ। मैले सिक्का हराएको थिएँ, भेटेको छु। मैले यो सिक्का हराएको थिएँ, अब मैले भेटेको छु। त्यो खुसीलाई चाहिँ उसले बाँडेको छ। हालेलुया। त्यो खुसीलाई चाहिँ बाँडेको छ। अन्त्यमा यो दुवै दृष्टान्तमा तपाईँ र मैले हेर्छौँ भने हराएको छोरा, अनि जब यो हराएको सिक्काको दृष्टान्तलाई हामी तपाईँ बुझ्छौँ, तपाईँ र मैले गहिरिएर अध्ययन गरेर बुझ्छौँ भने चाहिँ त्यो हराएको छोरा र सिक्का दुवै नै येशू प्रभु हुनुहुन्थ्यो। अनि त्यो बुवा चाहिँ अनि र त्यो स्त्री चाहिँ यहाँ परमेश्वर हुनुहुन्छ। भन्न खोजेको के, यसबाट हामीलाई केही पनि थाहा हुँदै थियो भने छोरा फर्केर आउँदा बुवाको हृदय खुसी र सिक्का भेटेपछि त्यो स्त्रीको खुसीको सीमा थिएन। किन भन्दाखेरि बुवाले पार्टी गरेको छ मेरो छोरा फर्केर आयो भनेर। स्त्रीले गएर सुनाएको छ, तपाईँ र म बाँचेको छौँ भने हामीले त्यो चट्टानको त्यो महलाई चाखेको छौँ भने हामीले त्यसको मिठासलाई बाँड्न जरुरी छ, राख्ने होइन हामी भित्र। त्यो यहाँ एउटा गीत छ, साँचेर राख्ने धन हाम्रो होइन। हालेलुया। यो चाहिँ तपाईँ र म उद्धार पाएको व्यक्ति, मुक्ति पाएको व्यक्ति चाहिँ हामीले त्यसलाई साँचेर राख्ने होइन, तर त्यो येशूलाई चाहिँ हामीले बाँड्न जरुरी छ। त्यो हो मुख्य सन्देश। तर आज कतिवटा समय हामी बाँचेकै व्यक्ति लुलाएर बसिरहेको छौँ। एकदमै लोलाएर के भयो नि, कस्तो भयो नि, होइन। जब तपाईँ र मैले बुवाको हृदयलाई बुझेको छौँ भने हामीले बाँड्न जरुरी छ। विचार गर्नुहोस्, आफै सोच्नुहोस्। म 5 वर्ष भयो आएको यहाँ युएसमा, तर मैले साँच्चै तपाईँहरूलाई अनेस्ट भएर भन्नुपर्दाखेरि यहाँबाट मैले गएर कसैलाई सुसमाचार सुनाएर एकजनाको आत्मा बचाएको छैन। मेरो सबैभन्दा ठुलो कमजोरी हो त्यो। तर मैले बाँचेको छु, म बाँचेको छु, मैले बचाउन जरुरी छ। मलाई थाहा छैन तपाईँहरूले कतिजनालाई गर्नुभयो, कतिजनालाई सुनाउनु भयो, तर मैले चाहिँ गर्न सकेको छैन। तर म गर्न चाहन्छु। मेरो त्यो बुवाको हृदय मलाई थाहा छ, मैले बुझिरहेको छु। म त्यो चट्टानलाई मैले समाएको छु। मेरो बुवाको हृदयलाई मैले दुखाइरहेको छु। धेरैवटा समय चाहिँ म त्यो कुरालाई थाहा गरेर पनि थाहा नपाएको जस्तो अनजान बनिरहेको छु। होइन, मैले सुसमाचार सुनाउन जरुरी छ। त्यो सबैभन्दा ठुलो आज्ञा। प्रभुले भन्नुभयो मत्ती 28 को 18, 19 र 20 मा, यो चाहिँ तिमीहरूको लागि मैले चोइस छोडिदिएँ, गएर सुसमाचार सुनाए पनि हुन्छ, नसुनाए पनि हुन्छ, त्यस्तो भन्नु भएन प्रभुले। प्रभुले भन्नुभयो यो चाहिँ महान आज्ञा हो, तिमीहरूले गर्नै पर्छ। जाओ सारा संसारमा
र पिता र पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। के तपाईँ र म त्यो अभियानमा अगाडि बढिरहेको छौँ? बुवाको हृदयलाई के हामीले साँच्चीकै बुझेको छौँ? कि हामी घरतिर फर्किरहेको छौँ? कि हामी आफ्नै एउटा मनगढन्ते घर बनाएर अगाडि बढिरहेको छौँ? आज हाम्रो साँचो घर चाहिँ स्वर्ग हो। शान्ता दाजु हुनुहुन्छ होला, म शान्ता दाजुलाई एउटा पद पढ्न लाउनु पर्यो। पहिलो कोरिन्थी 9:22 र 23 तपाईँले अध्ययन गरिदिनुहोस् न दाजु। पहिलो कोरिन्थी 9:22 र 23। दुर्लभहरूलाई जित्नु भनेर दुर्बलहरूका निम्ति म दुर्बल बने, सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकूं भनेर सबैका निम्ति म सब थोक बने, सुसमाचारका आशिषहरूको सहभागी हुन सकूं भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु। साँच्चै नै पावल यहाँ भन्नुहुन्छ, पावलले भन्दै हुनुहुन्छ सबै त्यो दुर्बलताहरू लिएर के मात्र मैले गरिनँ होला, मैले सबै गर्नुको कारण चाहिँ एउटै हो, म सुसमाचारलाई चाहिँ ममा राख्न सक्दिनँ, म लगेर बाँड्न चाहन्छु। म त्यो महलाई खाएर मात्र बस्न सक्दिनँ, म त्यो मह अरूलाई दिन पनि चाहन्छु। तपाईँ र मैले त्यो मिठासलाई चाखेको छौँ प्रिय हो। म यही कुराहरू, यी दिनहरूमा यही कुराहरू एकदमै प्रभुसँगको त्यो सम्बन्धमा जब म कुराकानीहरू गरिरहेको छु, बातचित गरिरहेको छु, काममा जाँदाखेरि हरेक समयमा यही कुरा, मैले के साँच्चै बुवाको हृदयलाई बुझेको छु कि मैले साँच्चै नै त्यो बुवाको हृदय मैले के साँच्चै उद्धार पाएको छु, मैले कि म साँच्चै नै त्यो कुरालाई गरिरहेको छु त बुवा भनेर मैले यही कुराहरूले भरिरहेको छ। के तपाईँ र म साँच्चै त्यो बुवाको हृदयलाई बुझेर सुसमाचारको दौडमा अगाडि बढिरहेको छौँ त? परिवारको समस्या हामीसँग छ, कोसँग छैन र परिवारको समस्या? सबैजना हामी मानिस हौँ। मैले अघि भने मानिस हो, को छ र गल्ती नगर्ने? सबै गल्ती गर्छौँ। तर हाम्रो मुख्य डेस्टिनेसन चाहिँ हामी कहाँ जाँदैछौँ, कसलाई खोज्दैछौँ, हामी कतातिर गइरहेको छौँ? पावलले भन्नुहुन्छ जस्तै सुकै समस्या किन नहोस्, सबै कुरा म सहन सक्छु, मात्र सुसमाचारको खातिर, सुसमाचारको खातिर। त्यो हो मुख्य आज्ञा। तर तपाईँ र म जुन कुराले यो घरभित्रै लडाइँ गरेर, घरभित्रै बसेर मेरो समस्या यहाँ छ घरमा, मेरो समस्या अफिसमा छ, म यहाँ सफल हुन सकिनँ, होइन प्रिय हो। त्यो हाम्रो जीवनको एउटा पाठ मात्रै हो, तर हाम्रो मुख्य लक्ष्य चाहिँ येशूलाई भेट्नु हो। के तपाईँ र म येशूलाई भेट्न अगाडि बढिरहेको छौँ? कोरोना भाइरसको बिचमा भनेर धेरैजनाले वचनहरू तयार गर्दै हामी सुनिरहेको छौँ। कोरोना भाइरस यसले अल्मलाइरहेको छ। कोरोना भाइरस होइन, हाम्रो निम्ति चाहिँ चट्टान येशू हुनुहुन्छ। जुममा हामी जब सङ्गति गर्छौँ, जस्तै सुकै जुनै कुराहरू हुँदाखेरि पनि वचन चाहिँ म एकदमै ध्यान दिएर सुन्छु, किनभने वचन सुन्ने व्यक्ति चाहिँ सुखी हुन्छ। समस्या आउँछ होला, मैले यो कुरा गर्छु होला, कसको डरमा हामी बसिरहेको छौँ, कसको अधीनमा हामी बसिरहेको छौँ? के परमेश्वरले तपाईँ र मलाई यही कुराको लागि चुन्नुभयो? प्रभुले भन्नुभयो म हो तेरो परमेश्वर, मानिस होइन। प्रभुले भन्नुभयो म हुँ, म बाहेक अरू कुनै देवी देवता नमान्नु। कसलाई हामीले देवी देवता बनाइरहेको छौँ? कि हामीले परमेश्वरलाई साँच्चै नै खोजिरहेको छौँ? प्रिय हो, आज एउटा चुनौती म तपाईँहरूको माझमा छोड्न चाहन्छु। के साँच्चै हामीले बुवाको हृदयलाई बुझिरहेको छौँ? के हामीले साँच्चै त्यो महान आज्ञालाई पुरा गरिरहेको छौँ? के हामीले साँच्चै नै त्यो होसेको हृदयलाई बुझिरहेको छौँ, जसले आफ्नो बेबिचारिनी श्रीमतीलाई पनि घरि न घरि माया गरि नै रह्यो, घरि न घरि माया गरि नै रह्यो? धेरैवटा समय हामी बोल्छौँ, भन्छौँ, सबै कुरा थाहा छ। पावलले थाहा छ तपाईँलाई एउटा कुरा भन्दछ कोरिन्थीको पुस्तकमा, 1000वटा अन्य भाषाको शब्द बोल्नुभन्दा बरु म 5वटा शब्द तिमीहरूले बुझोस् भनेर भन्न चाहन्छु। हामी कस्तो शब्द बोलिरहेको छौँ? हामी परमेश्वरले पाएको व्यक्ति हाम्रो लेभलको सबैजना हुँदैन, तर हामीले त्यो व्यक्तिलाई कसरी बुझाउन सक्छौँ? सुसमाचार। पावलले भन्नुभयो जस्तो व्यक्ति छ म तिनीहरूको निम्ति त्यस्तै भइदिएँ। एकचोटि सुसमाचार जब उसले बाँड्दै जाँदाखेरि त्यहाँनिर धेरै देवी देवताहरू माल्टामा, तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तकमा धेरै देवी देवताहरू मान्ने व्यक्तिहरू थिए। त्यहाँनिर
त्यतिखेर उसले चाहिँ जब त्यो सुसमाचारलाई लिएर जाँदाखेरि त्यो देवी देवताहरूलाई उसले के भने तुच्छ भनेन। तपाईँहरूले कति धेरै देवी देवता मानेको, नचाहिने कुरा गरेको कहिले भनेन। उसले के भने तपाईँहरू कति राम्रो मान्छे, तपाईँहरू जस्तो धर्मी मैले कहीँ पनि देखेको थिइनँ। यति धेरै देवी देवता मान्नु हुँदो रहेछ। यतिसम्म मैले देखेँ कि तपाईँहरूले एउटा इच्छामा लेखेर राख्नु भएको छ, यो चाहिँ अज्ञात देवी देवताको निम्ति। त्यतिसम्म तपाईँहरूको आस्था रहेछ। अनि म आज तपाईँहरूको माझमा त्यो व्यक्ति को हो त भनेर खुलाउन आएको छु। त्यो अज्ञात देवता चाहिँ येशू प्रभु हुनुहुन्छ। हालेलुया। उसले कहिले भनेन तिमीहरूले यति धेरै मान्यो, यो नराम्रो, येशूलाई खोज भनेन। तर ऊ चाहिँ तिनीहरूको बिचमा त्यस्तै भयो। आज कतिवटा समय हामीलाई सबै थाहा छ भने हामी भनेको भने बोलेको गर्ने होइन, त्यो बुझेकै हुँदैन। कतिवटा समय त्यो मान्छेले मलाई थाहा छ भनेर मैले भन्ने होइन, तर हाम्रो जमात कस्तो छ त्यो कुरालाई बुझ्यौँ भने, बुवाको हृदयलाई जब बुझ्यौँ भने बुवाले सही समयमा आफ्नो पुत्रलाई पठाउनु भयो। के उहाँले आदम र हब्बाले पाप गर्ने बित्तिकै पठाउन सक्नु हुँदैन थियो होला र? सक्नुहुन्थ्यो, तर सही समयमा पठाउनु भयो, समयको पूर्णतामा पठाउनु भयो। त्यो बुवाको हृदय तपाईँ र मैले बुझौँ प्रिय हो। हामीले नेपाली क्रिस्चियन स्कुल भनेर म अनि आफै कमल हामी दुईजनाले यसमा काम गरिरहेको छौँ। गर्न सकेको छैन, कतिवटा कुराहरू गर्न सकेको छैन हामीले। हामी अहिले दैलोमा गएर ढकढक गरेर सुसमाचार सुनाउने अवस्था छैन। तर तपाईँ र मैले गरेको सानो अभ्यासले, सानो परिणामले यदि कसै एकजनाले ग्रहण गर्छ भने नि प्रिय हो, स्वर्गमा त्यो ठुलो इनाम हुन्छ। म 5 वर्ष यहाँ आएर बसेर एकजनालाई सुसमाचार सुनाएर ग्रहण गराउन सकेको छैन, तर त्यो भिडियो हेरेर एकजनाले ग्रहण गर्छ भने त्यो ठुलो कुरा हुन्छ। म कसको अगाडि खुसी बन्न खोज्दैछु, कसको अगाडि राम्रो बन्न खोज्दैछु। नेपाली क्रिस्चियन स्कुलमा एउटा भिडियो हामीले बनाएको थियौँ। 1,20,000 मान्छेले हेर्नुभएछ त्यो भिडियो, इसाई इतिहास भन्ने। 1,20,000ले हेर्दाखेरि त्यहाँनिर कमेन्ट मात्रै हामीले 200 भन्दा बेसी हेऱ्यौँ। त्यहाँनिर यस्तो कमेन्ट आएको थियो, त्यो सुन्दाखेरि यति धेरै रिस उठ्ने खालको कमेन्टहरू थियो। ए इसाईहरू, झोलेहरू, तिमीहरूको इतिहास थाहा भएको छ, तिमीहरू कस्तो छौ थाहा छ हामीलाई, यो खालको कमेन्टहरू। अनि येशू आफैले त बचाउन सकेन आफूलाई, त्यसले अरूलाई बचाउँछ भन्ने खालको कमेन्टहरू। यो सबै देख्दै गर्दाखेरि हामीलाई रिस उठेन। किन थाहा छ? किनभने तपाईँ र म त्यही व्यक्ति हौँ जसले चाहिँ सुसमाचार सुनेको थिएन पहिला। हाम्रै आवाज हो त्यो। अब हामीले त्यहाँ बिउ छरेको छौँ, त्यो व्यक्तिले एक दिन प्रभुलाई पाउनेछ। 1,20,000ले प्रभुलाई ग्रहण गर्दैन होला, तर 1,20,000मा एकैजनाले ग्रहण गर्यो भने पनि 1 महिनामा एउटा व्यक्तिले ग्रहण गर्यो। स्वर्गमा त्यो ठुलो रमाट हुन्छ भन्नुभएको छ प्रभुले। तपाईँ र म कुन दौडमा हिँडिरहेको छौँ? धेरै बहानाहरू छ हाम्रो अगाडि। अलरेडी कोरोना, अब अर्को एउटा कोरोना थपिएको छ, त्यसलाई फेरि एउटा बहाना नबनाऊ, एक्सक्युज नबनाऊ। तर सुसमाचारको लागि कुनै पनि कुराले रोक्न सक्दैन। तपाईँ र म अगाडि बढौँ। प्रभुको खातिर त्यो वरदान प्रभुले के दिनुभएको छ त्यसलाई प्रयोग गर्नुहोस्। कतिजनालाई माया गर्ने, कतिजनालाई प्रेम गर्ने वरदान छ होला। म प्रेम गरिरहनु, त्यो प्रेम गरिरहनुहोस् छिमेकीलाई। त्यो प्रेमले गर्दाखेरि त्यो व्यक्ति प्रभुमा आउनेछ एक दिन। कतिजनालाई दिन मन लाग्छ, दिनुहोस्। दिँदै गर्दाखेरि त्यो उधार दिने मन कहाँबाट आयो भनेर सोध्न थाल्छ, अनि एक दिन प्रभुमा आउँछ त्यो व्यक्ति। तपाईँ र म कुन दौडमा कुदिरहेको छौँ? म यही कुरा तपाईँहरूको माझमा छोड्न चाहन्छु। कतिवटा समय यस्तो पनि लागेको छ होला, मण्डलीमा हाम्रो युथ लिडरले कल गर्नुभएको छैन, पास्टर बुवाले कल गर्नुभएको छैन, पास्टर आमाले कल गर्नुभएको छैन, यस्तो पेन्डेमिक सिचुएसन छ, सेक्रेटरी बुवाले कल गर्नुभएको छैन, उत्साही छैन। प्रिय हो, तपाईँ र म बाँचेको व्यक्ति हो। बाँचेको व्यक्तिलाई चाहिँ खुरा खुवाउनु जरुरी छैन, तर नबाँचेकोलाई चाहिँ खुवाउनु जरुरी छ। पावलले भन्नुभयो, कहिलेसम्म तिमीहरूलाई दुध मात्र खुवाइरहनु, अब त तिमीहरूले खाना खान जरुरी छ। अब तपाईँ र म चाहिँ छिमेकीलाई बाँड्न जरुरी छ, त्यो येशूलाई भन्नु जरुरी छ। कन्फ्युजमा हुनुहुन्छ अझै पनि, येशूमा साँच्चै स्वर्ग जान्छु भनेर? यदि हुनुहुन्छ भने बाइबल अनि थाहा हुन्छ प्रभुको हृदय, बुवाको हृदय त्यो कुराले रोइरहेको छ। बुवाको हृदय सधैँ त्यो झ्यालबाट पर्खिरहेको छ, मेरो छोरा कहिले फर्केर आउँछ।
हराएको त्यो सिक्कालाई खोज्ने हृदय आउँछ जब तपाईँ र मैले त्यो बुवाको हृदयलाई भेट्छौँ, बुझ्छौँ। व्यभिचार गरेर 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 गरिरहेको भए पनि बुवाको हृदय तपाईँ र मैले बुझ्छौँ भने माया गरिरहन मनपर्छ। गल्ती भक्कै गरे पनि प्रभुले भन्नुहुन्छ प्रेम गरिराख, प्रेम गरिराख। मैले कतिजनालाई यो कुराहरू मेरो हृदयमा भरिएको कुराले गर्दाखेरि म तपाईँहरूको माझमा यही वचन लिएर आएको हो। कसैलाई पनि त्यस्तो नहोस् कि आज दाजुले मलाई भन्नुभयो, त्यस्तो खालको नहोस्। तर यदि तपाईँलाई लाग्छ आजको वचनले मलाई छोयो भने त्यो वचन चाहिँ साँच्चै प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ। मैले यो वचन जब भार पाएँ त्यतिखेरदेखि म प्रार्थनामा रहेँ प्रभु, अनि मलाई यही कुराहरू आइरहेको थियो, म के गरौँ? अनि प्रभुले देखाउनु भइरहेको थियो बुवाको हृदय, मेरो हृदयलाई के तैँले जानेको छस्, मेरो हृदयलाई के तैँले बुझेको छस्। यदि तपाईँ र मैले साँच्चै नै त्यो कुरालाई बुझेको छौँ भने हामी बाँड्न सुरु गरौँ, बुवाको हृदय, बुवाको प्रेमलाई अब संसारमा पुर्याउने कोसिस गरौँ। यही तपाईँहरूसँग म बिन्ती गर्न चाहन्छु। म आफैले पनि गरेको थिइनँ, अब गर्नलाई अगाडि बढिरहेको छु। कुनै पनि बहाना नबनाउनुहोस्। प्रभुको जब तपाईँ र म प्रभुको पक्षमा उभिन्छौँ भने प्रभुले बाटो खोल्नुहुन्छ, प्रभुले त्यो ढोका खोल्नुहुन्छ, बन्द ढोकाहरू खोल्नुहुन्छ। प्रभुले भन्नुहुन्छ मेरो पक्षमा को खडा हुने, सुसमाचारको लागि को अगाडि बढ्ने? तपाईँ र म तयारी हौँ। प्रभु म जान तयार छु, मलाई प्रयोग गर्नुहोस्। हालेलुया, हालेलुया। आउनुहोस् एकछिन प्रार्थना गरौँ। तपाईँ र मैले सँगसँगै यो एउटा सेन्टेन्सलाई हामी दोहोऱ्याउनेछौँ अनि त्यसपछि हामी प्रार्थनामा जानेछौँ। तपाईँहरूले म सँगसँगै दोहोऱ्याउनु होला। हे प्रभु, आज तपाईँले मलाई त्यो बुवाको हृदय बुझ्नलाई मद्दत गर्नुहोस्। म धेरै भयो प्रभु, म हराइरहेको धेरै भयो, तर अब म बुवा तपाईँको घर फर्केर आउन चाहन्छु। प्रभु मलाई चलाउनुहोस्। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ स्वर्गीय पिता तपाईँ परमेश्वरलाई। तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ झैँ अरू कोही पनि छैन। तपाईँ परमेश्वरले भन्नुभयो म हुँ, म बाहेक अरू कोही पनि छैन। प्रभु तपाईँ परमेश्वरलाई आज मैले बुझेको छु, मैले जानेको छु, मैले चिनेको छु। प्रभु म तपाईँलाई प्रभु आज सारा संसारको माझमा मेरो सारा बलले, मेरो सारा शक्ति समझले म पुर्याउन चाहन्छु। प्रभु हो, म आफैले मेरो ज्ञानले म सक्दिनँ प्रभु, तर मलाई थाहा छ म कसमा अडेस लागिरहेको छु, म कसमा भर परिरहेको छु। आज दाउद आफैले त्यो प्रभु त्यहाँनिर खडा हुँदाखेरि त्यतिखेर उनले कुनै पनि कुरा देखेनन्, तर दाउदले त्यतिखेर एउटै मात्र कुरा विश्वास गरे कि तपाईँ हुनुहुन्छ। आज तपाईँ मेरो साथमा हुनुहुन्छ। जस्तै सुकै चट्टान, जस्तै सुकै पहाड किन नहोस्, म त्यसलाई तोड्न सक्छु। यसु तपाईँको सहायताको खाँचो छ। तपाईँ परमेश्वरको कामको लागि मलाई प्रयोग गर्नुहोस्। तपाईँ परमेश्वरको त्यो जोसले भर्नुहोस् प्रभु। आज म तपाईँ परमेश्वरको त्यो हृदय त्यो बुझ्न सकौँ, ताकि प्रभु आज मैले सारा संसारमा त्यो कुरालाई लिएर जान सकौँ। परमेश्वर बुवा, प्रभु प्रार्थना छ आज हाम्रो मण्डलीमा प्रभु तपाईँ परमेश्वरको त्यो जोसले भर्नुहोस्, त्यो जाँगरले भर्नुहोस्। प्रभु आज कतिजनाले सेलाइरहेको छ जस्तो देख्छ होला, कतिजना आज मानिसको बिचमा होइन प्रभु, तर हामी तपाईँको नजरमा चाहिँ महान बन्न चाहन्छौँ। हामीलाई तपाईँले प्रयोग गर्नुहोस् परमेश्वर। तपाईँ परमेश्वरमा हामी भर पर्छौँ। तपाईँको त्यो हृदयलाई हामी बुझ्न चाहन्छौँ प्रभु। अझै गहिराइमा तपाईँले सहायता गर्नुहोस् परमेश्वर। सबै थोक तपाईँ परमेश्वरको हातमा, सारा जीवन प्राण आत्मा शरीर तपाईँको हातमा, मेरो मण्डली, मेरो यो परिवारलाई तपाईँको हातमा, एक एकको जीवन प्राण आत्मा शरीरलाई तपाईँको हातमा। यसो तपाईँ परमेश्वरले सबै जति पनि यो आत्मिकी प्रभु त्यो रोगहरू छ भने निको बनाइदिनुहोस्, शारीरिक रोगहरू छ भने निको बनाइदिनुहोस्। यसो तपाईँमा, तपाईँले भन्नुभयो तिमीहरूले अधिकार सहित माग, तिमीहरूको निम्ति त्यो पुरा गरिनेछ। प्रभु जति पनि रोग दुर्बलहरू छ सबैलाई यसुको नाममा म चङ्गाई बोल्दछु र तपाईँ परमेश्वरको कामको लागि हामीलाई प्रयोग गर्नुहोस्। यही कुरालाई म दाबी गर्दछु। सारा महिमा तपाईँ परमेश्वरलाई, यसु प्रभुको नाममा
आमेन आमेन। हुन्छ सबैजनालाई फेरि पनि जय मसीह।